Entrepreneurship and Enterprise Development TU exam question 2076 solution. Group A brief answer questions. Attempt all the questions. Question number 1. Mention any four function of an entrepreneurship. उद्यमशीलताको कार्यहरू निम्नानुसार छन्. 1. योजना बनाउने तथा निर्णय गर्ने. 2. सङ्गठन गर्ने. 3. व्यावसायिक विचारहरूको पहिचान र छनौट गर्ने. 4. व्यावसायिक योजना वा परियोजना प्रतिवेदन तयार गर्ने. क्वेश्चन नम्बर 2. व्हाट इज कर्पोरेट कल्चर? सङ्गठनको सामाजिक तथा मनोवैज्ञानिक वातावरणमा योगदान पुर्याउने मूल्य, मान्यता तथा विश्वासलाई संस्थागत संस्कृति भनिन्छ. यस अन्तर्गत सङ्गठनको अपेक्षा, अनुभव, दर्शन तथा मान्यताहरू पर्दछन्. क्वेश्चन नम्बर 3. मेन्सन एनी फोर प्रब्लम्स अफ रुरल इन्टरप्रिनरसिप. द मेजर प्रब्लम अफ रुरल इन्टरप्रिनरसिप इन नेपाल आर एज फलोज. नेपालको ग्रामीण उद्यमशीलताका समस्याहरू निम्नानुसार छन्. 1. वित्तीय समस्या. 2. ज्ञानको अभाव. 3. सञ्चार तथा बजार सूचनामा कमी. 4. कच्चा पदार्थको अभाव. क्वेसन नम्बर 4. व्हाट इज मार्केटिङ रिसर्च? लक्षित बजार तथा ग्राहकको बारेमा सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने तथा व्याख्या गर्ने सङ्गठित प्रयासलाई बजारशास्त्र अनुसन्धान भनिन्छ. राम्रो तथा आकर्षक बजारशास्त्र योजना बनाउन बजारशास्त्र अनुसन्धानबारे सङ्कलन गरिएको सूचनाले सहयोग पुर्याउँदछ. बजारशास्त्र अनुसन्धानको माध्यमबाट उद्यमीले कसले वस्तु तथा सेवा खरिद गर्दछ, वस्तु तथा सेवाको मूल्य कसले राख्ने, वस्तु तथा सेवाको गुणस्तर कस्तो बनाउने, प्रभावकारी प्रवर्धन रणनीति के हुने, प्रभावकारी वितरण प्रणाली कसरी निर्माण गर्ने भन्ने जस्ता जानकारी प्राप्त गर्न सक्दछ. क्वेसन नम्बर 5. डिफाइन इन्डस्ट्री एनालाइसिस. उद्यमीलाई अवसर तथा चुनौती पहिचान गरी अवसरहरूको अधिकतम उपयोग गर्दै चुनौतीको विवेकपूर्ण सामना गर्न सक्षम बनाउने एक महत्त्वपूर्ण औजार नै उद्योग विश्लेषण हो, जसले गर्दा उद्यमी प्रतिस्पर्धात्मक लाभ लिनका लागि उपलब्ध संसाधनलाई अद्वितीय क्षमतामा वृद्धि ल्याउन सक्षम हुन्छ. क्वेसन नम्बर 6. डिफाइन द टर्म कन्ट्र्याक्ट ल. 2 वा 2 भन्दा बढी व्यक्तिहरूबीच कुनै काम गर्न वा नगर्नका लागि कानुन बमोजिम कार्यान्वयन गर्न सकिने कुनै सम्झौता गरिन्छ भने त्यस्तो कानुनलाई करार कानुन भनिन्छ. अर्को शब्दमा भन्नुपर्दा कुनै निश्चित काम गर्न वा नगर्नको लागि दायित्व सिर्जना गर्ने 2 वा 2 भन्दा बढी व्यक्तिहरूको बीचमा हुने सम्झौता सम्बन्धी कानुनलाई करार कानुन भनिन्छ. क्वेसन नम्बर 7. व्हाट इज डेट फाइनेन्सिङ? ऋण वित्त व्यवस्थापनलाई कर्जा वित्त व्यवस्थापन पनि भनिन्छ. यो पनि एउटा महत्त्वपूर्ण वित्त व्यवस्थापन हो. साहुबाट भविष्यको कुनै मितिमा सावरा ब्याज भुक्तानी गर्ने गरी कर्जा लिनुलाई ऋण वित्त व्यवस्थापन भनिन्छ. व्यक्तिगत तथा संस्थागत लगानीकर्तालाई बोन्ड तथा ऋणपत्र, बिल, प्रोमिसरी नोट आदि बिक्री गरेर ऋण वित्त व्यवस्थापन गर्न सकिन्छ. क्रियाशील पुँजी तथा पुँजीगत खर्च पुरा गर्नको लागि ऋण वित्त व्यवस्थापन गरिन्छ. क्वेसन नम्बर 8. मेन्सन एनी 2 सोर्सेस अफ सर्ट टर्म लोन फर भेन्चर्स. 1. व्यापार कर्जा. 2. अधिविकर्ष. 3. अल्पकालीन बैंक कर्जा. 4. व्यक्तिगत स्रोतहरू. क्वेसन नम्बर 9. व्हाट इज एन्जल इन्भेस्टर? नयाँ कम्पनीमा प्रत्यक्ष रूपले व्यक्तिगत पुँजी लगानी गर्ने व्यक्तिलाई एन्जल इन्भेस्टर भनिन्छ. यस्ता लगानीकर्ताले सामान्यतः स्वामित्व पुँजी लगानी गर्छन्, तर कहिलेकाहीँ परिवर्तनीय ऋण पुँजी लगानी गरेको पनि पाइन्छ, जुन पछि गएर स्वामित्व पुँजीमा परिणत हुन सक्दछ. एन्जल शब्दको प्रयोग सबैभन्दा पहिले न्युयोर्कमा भएको हो. न्युयोर्कमा धनी लगानीकर्ताहरूलाई एन्जल भनिन्थ्यो. क्वेसन नम्बर 10. डिफाइन द टर्म ट्याक्स कन्सेसन. कर छुट भन्नाले उद्यमीहरूलाई प्राप्त हुने एउटा यस्तो संस्थागत सहयोग हो जसले उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि उद्यम सञ्चालनका क्रममा उनीहरूले सम्बन्धित निकायमा तिर्नुपर्ने करहरूमा छुट दिइन्छ. ग्रुप बी डिस्क्रिप्टिभ आन्सर क्वेसन. Attempt any 5 questions. 5 into 10 equals to 50. Question number 11. Explain the significance of entrepreneurship in Nepal.
उद्यमशीलताले देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। उद्यमशीलतालाई देशको विकासको मेरुदण्डका रूपमा लिन सकिन्छ। आजको प्रतिस्पर्धात्मक युगमा विकसित देशहरूले प्रगति गर्नुको मुख्य कारण नै त्यहाँ भएको उद्यमशीलताको विकासलाई मान्न सकिन्छ। वास्तवमा उद्यमीहरूबाट नै राष्ट्रिय अर्थव्यवस्थाको दिशा परिवर्तन भएको हुन्छ र यसबाट अर्थतन्त्रको क्षेत्र पनि वृद्धि हुने गर्दछ। उद्यमशीलताको विकासबाट नयाँ उत्पादनको प्रवर्तन हुनुको साथै सङ्गठनहरूको विस्तारमा समेत सहयोग पुग्दछ। त्यसैगरी अन्य उत्पादनका साधनहरूको विकास र विस्तारमा समेत उद्यमशीलताको हात रहेको हुन्छ। हरेक पक्षबाट देशको आर्थिक विकासमा योगदान दिने भनेकै उद्यमी तथा उद्यमशीलता विकासले नै हो। तसर्थ यसलाई आर्थिक विकासका संवाहक क्याटलिस्ट अफ इकोनोमिक डेभलपमेन्ट पनि भन्न सकिन्छ। उद्यमशीलताको महत्त्व व्यवसायी, उद्यमी, उपभोक्ता, लगानीकर्ता तथा सरकारी दृष्टिकोणबाट पनि हुने गर्दछ। तसर्थ उद्यमशीलतालाई देशको आर्थिक विकासको महत्त्वपूर्ण कडीको रूपमा उल्लेख गर्न सकिन्छ। 1. पुँजी निर्माण। उद्यमशीलताले पुँजी निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। उद्यमीले एउटा लगानीकर्ता तथा मालिकको रूपमा पुँजी निर्माण गरेर र व्यवसायमा लगानी गर्दछ। पुँजी निर्माणले उत्पादनशील लगानीलाई सुनिश्चित गर्दछ। देशमा आर्थिक विकास क्रियाकलापको मात्रामा वृद्धि हुन्छ। परिणामस्वरूप देशको आर्थिक विकासको गतिले द्रुत रूप लिन्छ। 2. नवप्रवर्तन इनोभेसन। नयाँ विचार, नयाँ कार्यविधि तथा नयाँ मोडेलहरूको विकासलाई नवप्रवर्तन भनिन्छ। उद्यमशीलता आफैमा नवप्रवर्तन कार्य हो। यसमा नयाँ सिर्जना, नयाँ आविष्कार तथा प्रयोग समावेश हुन्छ। 3. रोजगारी सिर्जना जब क्रिएसन। उद्यमशीलताले रोजगारीको सिर्जना गर्दछ। तिनीहरूले आम जनसमुदायलाई रोजगारी प्रदान गर्दछ। उद्यमशीलताले रोजगारी प्रदान गरी देशमा बेरोजगारीको समस्या हल गर्न तथा गरिबी उन्मूलन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। 4. जीवनस्तरमा सुधार इम्प्रुभ्स लिभिङ स्ट्यान्डर्ड। उद्यमशीलताले उद्यमीका अतिरिक्त ग्राहक तथा अन्य मानिसको जीवनस्तर सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले धेरै प्रकारका आवश्यकीय वस्तु तथा सेवा समाजमा प्रदान गर्दछ। विलासी कार, कम्प्युटर, मोबाइल फोन, सपिङ मल आदि मानिसको जीवनस्तर माथि उठाउन महत्त्वपूर्ण हुन्छन्, जुन उद्यमशीलताले सहज बनाइदिएको छ। नम्बर 5. आर्थिक विकासको साधन मिन्स अफ इकोनोमिक डेभलपमेन्ट। उद्यमशीलता मार्फत नयाँ सिर्जना, नवपरिवर्तनीय विचार, उत्पादकत्व, उपलब्ध संसाधनको प्रभावकारी सदुपयोग, व्यवस्थापकीय सिपको विकास आदि सम्भव हुन्छ। यस्ता कार्यले देशको आर्थिक विकासलाई सुनिश्चित गर्दछ। त्यसैले उद्यमशीलतालाई आर्थिक विकासको साधनको रूपमा पनि लिन सकिन्छ। 6. व्यवस्थापकीय क्षमताको विकास डेभलप्स म्यानेजरियल क्यापेबिलिटिज। उद्यमशीलताले उद्यमीको व्यवस्थापकीय क्षमता विकास गर्न सहयोग पुर्याउँदछ। उद्यमी योजना बनाउन, सङ्गठन कार्य गर्न, निर्णय लिन तथा नियन्त्रण गर्न निपुण हुन्छ। उद्यमी समस्या पहिचान गर्न, समस्या समाधानका विकल्पहरू विकास गर्न, विकल्पहरू विश्लेषण गर्न, कार्यमानसँग तुलना गर्न तथा उपयुक्त विकल्प छनौट गर्न सक्षम हुन्छ। क्वेसन नम्बर 12. State and explain the success factor of women entrepreneurship. महिलाहरूले आफ्नै सक्रियतामा आफ्नै पुँजी लगानी गरी व्यवसाय स्थापना, सञ्चालन, व्यवस्थापन र नियन्त्रण गरी जोखिम वहन गरी मुनाफा आर्जन गर्छन् भने त्यसलाई महिला उद्यमशीलता भनिन्छ। महिला उद्यमशीलता भनेको महिलाले नै स्वतन्त्र रूपमा व्यवसाय सञ्चालन गर्ने प्रक्रिया हो। त्यस्ता महिला तथा महिला समूहहरू जसले व्यवसाय सञ्चालनमा अग्रसरता देखाउँदछन्, साधन र स्रोतहरू सङ्गठित गर्दछन्, व्यवस्थापन तथा नियन्त्रण गरी व्यवसायहरू सञ्चालन गर्दछन्, तिनीहरूलाई नै महिला उद्यमी भन्न सकिन्छ। महिला उद्यमशीलताका सफलताका प्रमुख तत्त्वहरू निम्नानुसार रहेका छन्। 1. कडा परिश्रम हार्डवर्किङ। कुनै पनि उद्देश्य प्राप्त गर्नका लागि कडा परिश्रमको आवश्यकता पर्दछ। महिलाहरू सामान्यतया स्वभावैले कडा परिश्रमी हुन्छन्। उनीहरूको कुनै पनि कार्यमा मेहनतका साथ लागिरहने बानी हुन्छ। यही कडा परिश्रम गर्ने बानीले महिला उद्यमीलाई सफलतातर्फ लैजान्छ। 2. स्रोत व्यवस्थापन रिसोर्सेस म्यानेजमेन्ट। महिला उद्यमी त्यो अवस्थामा सफल हुन्छन् जहाँ महिला व्यवसायमा आर्थिक तथा अन्य स्रोत जुटाउने र व्यवस्थापन गर्ने क्षमता हुन्छ।
उपलब्ध संसाधनको आदर्शतम प्रयोग गर्न सक्नु नै महिला उद्यमीको लागि सफलताको सूचक हो। 3. आत्मविश्वास, सेल्फ कन्फिडेन्स। आत्मविश्वास महिला उद्यमीको लागि मात्र नभई पुरुष उद्यमीको लागि पनि अपरिहार्य तत्त्व हो। महिला उद्यमीको लागि आत्मविश्वास अझ बढी आवश्यक तत्त्व हो। यही आत्मविश्वास र निर्भरताले महिला उद्यमीलाई सफल बनाउन मद्दत गर्दछ। असल परामर्श। महिला उद्यमीहरूले आफूभन्दा अग्रज उद्यमीहरू उद्यम सञ्चालन सम्बन्धमा विभिन्न राय, सल्लाह र सुझाव लिने गर्दछन्। अग्रज उद्यमीहरूबाट प्राप्त असल परामर्शले उनीहरूलाई उत्प्रेरित गर्दछ, तसर्थ असल परामर्शबाट पनि महिला उद्यमीहरू सफल बन्न सक्दछन्। 5. आत्मसुधार, सेल्फ इम्प्रुभमेन्ट। महिला उद्यमीहरूले आफू व्यवसायमा सफल बन्न आफ्ना व्यावसायिक गतिविधि तथा बानी बेहोरामा के कस्ता सुधारहरू गर्नुपर्छ भनेर सोच्ने गर्दछन्। आफूमा रहेका कमी कमजोरीहरूको पहिचान गरी आत्मसुधार गर्दछन्। यसरी आत्मसुधार गरेर पनि महिला उद्यमीहरू सफल बन्न सक्छन्। प्रतिभाशाली मानव संसाधन, ट्यालेन्टेड ह्युमन रिसोर्सेस। आजको समयमा महिलाहरू पनि एक प्रतिभाशाली मानव संसाधनको रूपमा स्थापित भइसकेका छन्। उनीहरूले व्यावसायिक सिद्धान्त, प्रविधि, बजारशास्त्र र व्यवस्थापन सम्बन्धी ज्ञान, सिप र अनुभव हासिल गरिरहेका छन्, जसले गर्दा उनीहरू सफलता हासिल गर्न सक्छन्। 7. जोखिम, रिस्क। जोखिम वहन बिना कुनै पनि उद्यमको परिकल्पना गर्न सकिँदैन। सामान्यतया जति बढी जोखिम हुन्छ त्यति नै बढी मुनाफा पनि आर्जन गर्न सकिन्छ अथवा आर्जन हुन्छ। तसर्थ महिला उद्यमीको सफलताको तत्त्वको रूपमा जोखिम वहन गर्ने क्षमतालाई पनि लिन सकिन्छ। 8. नवप्रवर्तन, इनोभेसन। महिला उद्यमीहरूमा हुने भावुकता तथा सृजनशीलता सधैँ नयाँ नयाँ कार्यको लागि क्रियाशील रहन्छ। यही नयाँ कार्यमा क्रियाशील रहने बानीले उनीहरूलाई नवप्रवर्तनात्मक कार्य गर्न प्रेरित गर्दछ। तसर्थ महिला उद्यमीको सफलताको तत्त्वको रूपमा नवप्रवर्तनलाई पनि लिन सकिन्छ। 9. आन्तरिक उत्प्रेरणा, इन्टर्नल मोटिभेसन। आन्तरिक उत्प्रेरणा एउटा त्यस्तो शक्ति हो जसले उद्यमीहरूको व्यवहारमा परिवर्तन ल्याइदिन्छ। चुनौती, जिज्ञासा, नियन्त्रण, सहयोग, प्रतिस्पर्धा, पहिचान आदि जस्ता प्रमुख आन्तरिक उत्प्रेरकहरूले महिलाहरूलाई उद्यमी बन्न प्रेरित गर्दछ। आन्तरिक रूपले उत्प्रेरित महिलाहरू एक सफल उद्यमीको रूपमा उदय हुन सक्छन्। क्वेसन नम्बर 13। What are the factors affecting entrepreneurial growth? Explain. उद्यमशीलता विकासमा प्रभाव पार्ने तत्त्वहरू, फ्याक्टर्स एफेक्टिङ इन्टरप्रिनरसिप डेभलपमेन्ट। उद्यमशीलता विकासमा धेरै तत्त्वहरूले प्रभाव पार्ने गर्दछन्, जसलाई हामी आर्थिक तत्त्व र गैर आर्थिक तत्त्वहरू गरी दुई वर्गमा वर्गीकरण गरी अध्ययन गर्न सक्छौँ। पहिलोमा छ उद्यमशीलता विकासमा प्रभाव पार्ने आर्थिक तत्त्वहरू, इकोनोमिक फ्याक्टर्स एफेक्टिङ इन्टरप्रिनरसिप डेभलपमेन्ट। आर्थिक तत्त्वहरू भन्नाले त्यस्ता वातावरणीय तत्त्वहरूलाई जनाउँछ जुन तत्त्वहरूले उद्यमशीलताको विकास, व्यवसायको रणनीति, कार्यक्रम तथा प्रक्रियालाई आर्थिक रूपमा प्रभाव पार्दछन्। उद्यमशीलता विकासमा प्रभाव पार्ने प्रमुख आर्थिक तत्त्वहरू यस प्रकार छन्। 1. आर्थिक प्रणाली, इकोनोमिक सिस्टम। राष्ट्रमा प्रचलित आर्थिक प्रणालीले आर्थिक क्रियाकलापहरू एवं निर्णयहरूमा निजी क्षेत्र तथा सरकारको भूमिका निर्धारण गर्दछ। साथै यसले व्यावसायिक क्षेत्र समेत निर्धारण गर्दछ। आर्थिक प्रणाली अन्तर्गत स्वतन्त्र बजार अर्थतन्त्र, फ्री मार्केट इकोनोमी, योजनाबद्ध अर्थतन्त्र, प्लान्ड इकोनोमी र मिश्रित अर्थतन्त्र, मिक्स इकोनोमीहरू पर्दछन्। यस्ता आर्थिक प्रणालीका कारण उद्यमशीलता विकासमा गहन प्रभाव पर्दछ। 2. पुँजी। पुँजी उद्यमशीलता विकासका लागि आवश्यक मूल तत्त्व र पूर्व आवश्यकता हो। यो बिना व्यवसायको सञ्चालन गर्ने परिकल्पना समेत गर्न सकिन्न। उत्पादनका साधनहरूको एकत्रित गर्नका लागि पुँजीकै आवश्यकता पर्दछ। अत पर्याप्त पुँजी उपलब्धताले उद्यमी क्रियाकलापहरूमा वृद्धि गर्दछ भने पुँजीको कमीले उद्यमशीलता सीमित पार्दछ। अर्थात् पुँजीको पर्याप्त उपलब्धताले उद्यमीले आफ्ना व्यवसायको प्रवर्धनका लागि हरेक आवश्यक पक्षहरू पूर्ति गर्न सक्दछ भने त्यसको अभावमा व्यवसाय प्रवर्धनमा बाधा पुग्दछ। अत पुँजी एक उद्यमशीलता विकासमा प्रभाव पार्ने प्रमुख आर्थिक तत्त्व हो। 3. मानव संसाधन अथवा श्रम, ह्युमन रिसोर्सेस अर लेबर। उद्यमशीलता विकासमा प्रभाव पार्ने एक अर्को महत्त्वपूर्ण आर्थिक तत्त्व मानव संसाधन अर्थात् श्रम पनि हो। किनकि कुनै पनि वस्तु तथा सेवाको उत्पादनमा मानव संसाधन कहीँ न कहीँ, कतै न कतै अवश्य पनि प्रयोग गरिएकै हुन्छ।
उत्पादन साधनको रूपमा मानव संसाधन भन्नाले श्रम शक्ति वा मानव शक्तिलाई बुझाउँछ। यसले मानवको शारीरिक र मानसिक वा बौद्धिक दुवै प्रकारको श्रमलाई जनाउँछ। उद्यमशीलताको विकासमा मानव संसाधनको सङ्ख्या तथा गुणस्तर दुवैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कुशल मानव संसाधन उपलब्ध हुनाले उद्यमशीलता विकासमा सकारात्मक प्रभाव पर्दछ। नम्बर 4, कच्चा पदार्थ र मेटेरियल। कच्चा पदार्थ उद्यमशीलता विकासमा प्रभाव पार्ने महत्त्वपूर्ण आर्थिक तत्त्वहरूमध्ये एक हो, किनकि कुनै पनि उद्योगका लागि अर्को अनिवार्य साधन कच्चा पदार्थ हो। बिना कच्चा पदार्थ न उत्पादन गर्न सकिन्छ, न उद्यम गर्ने सोच्न सकिन्छ, न त चलाउन नै सकिन्छ। जब उद्यमीले कुनै उत्पादनको परिकल्पना गर्दछ तब त्यहाँ अनिवार्य रूपमा त्यस उत्पादनको कच्चा पदार्थ हुनु नै पर्दछ, अन्यथा उत्पादन असम्भव हुन्छ। प्रशस्त मात्रामा कच्चा पदार्थ सर्वसुलभ रूपमा उपलब्ध भएमा उद्यमशीलता विकासमा सकारात्मक प्रभाव पार्दछ। 5, बजार मार्केट। उद्यमशीलता विकासमा प्रभाव पार्ने अर्को प्रमुख तत्त्व बजार पनि एक हो। बजारको आकार र बनावट दुवैले उद्यमशीलता विकासमा प्रभाव पार्दछ। कुनै पनि उत्पादन बजारमा बिक्री गर्नका लागि नै गरिन्छ, तर बजार नै भएन भने उत्पादनको कुनै प्रयोजन हुँदैन। अत उद्यम तथा उद्यमशीलता विकासमा बजारको आकार र बनावट त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उद्यमीले आफ्नो उत्पादनको बजारको खोजी गर्न सक्नुपर्दछ। 6, प्रतिस्पर्धा कम्पिटिसन। प्रतिस्पर्धाले कुनै पनि उद्यमीको क्रियाकलापमा असर गर्दछ। बजारमा समान प्रकृतिका वस्तु वा सेवा उत्पादन वा कारोबार गर्ने अनेक उद्यमीहरू वा फर्महरू हुन्छन्। त्यसैले प्रतिस्पर्धामा सफलता पाउनको लागि वस्तुको गुणस्तर कायम गर्नु, वस्तुको विविधीकरण, उचित मूल्यको निर्धारण, उपयुक्त प्रवर्धन विधिको छनौट जस्ता कुराहरूमा उद्यमीले विशेष ध्यान दिनुपर्दछ। प्रतिस्पर्धा उद्यमशीलता विकासका लागि चुनौती र अवसर दुवै हुन सक्दछ। यस अवस्थामा उचित कार्यक्रमहरू ल्याउन सकेमा उद्यमशीलता विकास गर्न अवसर प्राप्त हुन्छ। 7, बिक्री विशेषाधिकार फ्रान्चाइजिङ। बिक्री विशेषाधिकारलाई उद्यमशीलता विकास गर्ने एक महत्त्वपूर्ण विधिका रूपमा लिन सकिन्छ। विशेषतः नयाँ व्यवसाय सञ्चालन गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। यो एक किसिमको विशेष इजाजत हो जसमा एउटा मूल कम्पनी फ्रान्चाइजरले विदेशमा रहेको स्वतन्त्र कम्पनी अर्थात् इजाजत लिने कम्पनी फ्रान्चाइजलाई तोकिएको ढाँचाभित्र रहेर तोकिए बमोजिम वस्तुको व्यापार गर्ने अधिकार दिने गर्दछ। यसमा व्यापार गर्न पाउने इजाजत पाएको सहायक कम्पनीले मूल कम्पनीको वस्तु बिक्री गर्न पाउने, त्यसको नाम प्रयोग गर्न पाउने, विधि प्रयोग गर्न पाउने, व्यापार चिन्ह अथवा सङ्केतहरू प्रयोग गर्न पाउने जस्ता अधिकारहरू प्राप्त गर्दछ। यसरी यो सहायक कम्पनीले मूल कम्पनीको ख्याति, वस्तु स्वीकृति, प्रोडक्ट एक्सेप्टेन्स, बजार परीक्षण आदि कम लागत तथा जोखिममा उपयोग गर्न पाउँदछ। अर्कोतर्फ मूल कम्पनीले पनि स्थानीय उद्यमीसहित न्यूनतम लागतमा विदेशी बजारमा प्रवेश पाउँदछ। यसबाट दुवैको व्यवसाय विस्तार हुन सक्छ। बी, उद्यमशीलता विकासमा प्रभाव पार्ने गैर आर्थिक तत्त्वहरू नन इकोनोमिक फ्याक्टर्स एफेक्टिङ एन्टरप्रिन्योरसिप डेभलपमेन्ट। उद्यमशीलता विकासका लागि आर्थिक तत्त्वहरू मात्र पर्याप्त छैनन्, यसका लागि विभिन्न किसिमका गैर आर्थिक तत्त्वहरूका प्रभावले विशेष अर्थ राख्दछ। समग्रमा उद्यमशीलता विकासमा प्रभाव पार्ने महत्त्वपूर्ण गैर आर्थिक तत्त्वहरू यस प्रकार छन्। 1, राजनीतिक तत्त्वहरू। उद्यमशीलता विकासमा प्रभाव पार्ने महत्त्वपूर्ण गैर आर्थिक तत्त्वहरूमध्ये राजनीतिक तत्त्वहरू पर्दछन्। यस अन्तर्गत सार्वजनिक चासोका विषयहरूका साथै कानुन, नीति नियम तथा नियमन जस्ता कानुनी तत्त्वहरू पनि पर्दछ। यस्ता तत्त्वहरूले उद्यमीहरूलाई के गर्न हुने वा के गर्न नहुने भन्ने कुराहरू स्पष्ट गर्दछ। 1, सरकारी नीतिहरू गभर्मेन्ट पोलिसिज। सरकारले अपनाउने विभिन्न नीतिहरू जस्तै मौद्रिक नीति, वित्तीय नीति, औद्योगिक नीति, ऊर्जा नीति आदि जस्ता नीतिहरूले उद्यमशीलता विकासमा प्रभाव पार्दछन्। 2, सरकारी क्रियाकलापहरू गभर्मेन्ट एक्टिभिटिज। यस अन्तर्गत यातायात, सञ्चार, इन्धन, पानी, ढल तथा अन्य विकास योजनाहरू पर्दछन् जसले उद्यमशीलता विकासमा प्रभाव पार्दछ। 3, सरकारी नियमन गभर्मेन्ट रेगुलेसन। यस अन्तर्गत नयाँ व्यवसायको अनुमति र स्थान, लगानी, वैदेशिक विनिमयको नियन्त्रण, मूल्य नियन्त्रण, यातायात र कोटा आदि पर्दछन्।
यसले पनि उद्यमशीलता विकासमा प्रभाव पार्दछ। 2 सामाजिक तत्त्वहरू सोसियल फ्याक्टर्स। सामाजिक तत्त्वहरू भन्नाले उद्यमशीलता प्रभाव पार्ने सम्पूर्ण सामाजिक परिवेशलाई जनाउँदछ। यस्ता तत्त्वहरू मानवीय सम्बन्धसँग सम्बन्धित हुन्छन्, जस अन्तर्गत निम्न तत्त्वहरू पर्दछन्। 1 उद्यमशीलताको वैधता, लेजिटिमेसी अफ इन्टरप्रिनरसिप। यसले उद्यमशीलताका बारेमा समाजमा विद्यमान मूल्य एवं मान्यताहरू, नर्म्स एन्ड भ्यालुजलाई जनाउँदछ। उद्यमशीलताको अवलोकन आदि उपयुक्त सामाजिक मान्यता आवश्यक हुन्छ। समाजमा विद्यमान परम्परागत मान्यता, रूढिवादी संस्कार आदिले उद्यमशीलता विकासमा बाधा पुर्याइरहेको हुन्छ। जस्तै नेपाली समाजमा बाहुन समुदायले फलामको काम तथा जुत्ता आदिको काम गर्नलाई हेयको दृष्टिकोणले हेरिन्थ्यो भने, जसको कारणले ती समुदायले उपरोक्त कामहरू गर्दैनथे। तर आज सामाजिक मूल्य र मान्यतामा आएको परिवर्तनले गर्दा जुनसुकै वर्गले पनि जुनसुकै कार्य गर्न सक्छन्। त्यस्तै अमेरिकामा उद्यमशीलताको विकास हुनुको एक प्रमुख कारण समाजले उद्यमीहरूलाई दिएको मान्यतालाई मानिन्छ। 2 सामाजिक गतिशीलता, सोसियल मोबिलिटी। उद्यमीको एउटा समूहबाट अर्को समूहमा प्रवेश तथा एउटा क्षेत्रबाट अर्को क्षेत्रमा सर्ने आचरणलाई सामाजिक गतिशीलता भनिन्छ। सामाजिक गतिशीलताका कारण पनि उद्यमशीलता विकासमा प्रभाव पार्ने गर्दछ, तर यसमा सबैको एकै मत भन्ने पाइँदैन। कसैले सामाजिक गतिशीलता पूर्ण रूपमा खुल्ला भएमा उद्यमशीलताको विकास हुने गर्दछ, किनकि यस्तो अवस्थामा जुनसुकै उद्यमीले आफ्नो सिप, ज्ञान, क्षमता र रुचि अनुसार जेसुकै उद्यम गर्न छुट पाउँछ र उद्यमी क्षमताको विकास हुन्छ भन्ने मानेको पाइन्छ। भने अर्कोतर्फ कसैले भने सामाजिक गतिशीलतामा प्रतिबन्ध लगाएमा मात्र उद्यमशीलता विकास हुन्छ भन्ने मान्दछन्, किनकि उद्यमीहरू एकै क्षेत्र वा ठाउँ र एउटै कार्यमा दत्तचित्त भई कार्य गर्दछन्, जसको फलस्वरूप उद्यमशीलताको विकास हुन पुग्दछ। यद्यपि सामाजिक गतिशीलतालाई अन्य सामाजिक तत्त्वहरूले पनि प्रभाव पार्ने गर्दछन्, तर पनि यो गतिशीलताले उद्यमशीलता विकासमा पार्ने प्रभावलाई नकार्न भनि सकिँदैन। सीमान्तता, मार्जिनालिटी। धार्मिक, सांस्कृतिक, जातीय, आप्रवासी आदिको आधारमा वर्गीकृत जनसङ्ख्याका छुट्टा समूहलाई सीमान्तता भनिन्छ। यस्ता सीमान्तताका कारण पनि उद्यमशीलता प्रवर्धन हुन्छ। नेपालमा रहेका तिब्बती तथा भुटानी शरणार्थी, अमेरिकामा रहेका कालाहरू, एसियाली तथा हिस्पेनिक्सहरूको समूहलाई सीमान्त समूह भन्न सकिन्छ। यस्ता समूहका सीमान्त सामाजिक स्थितिबाट उनीहरूमा मनोवैज्ञानिक असर हुन्छ र उनीहरूको लागि उद्यमशीलता आकर्षक हुन्छ। अमेरिकन सिलिकन भ्यालीमा चिनिया तथा भारतीय उद्यमीहरूका बढ्दो क्रियाकलाप यसको एउटा उदाहरण मान्न सकिन्छ। अत सीमान्तताका कारणले पनि उद्यमशीलता विकासमा प्रभाव पार्ने गर्दछ। 4 सुरक्षा, सेक्युरिटी। उद्यमशीलता विकासमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण सामाजिक तत्त्वहरूमध्ये सुरक्षा तत्त्व पनि एक हो। उद्यमशीलता विकासका लागि सुरक्षा अत्यावश्यक तत्त्व हो, किनकि उद्यमीको सम्पत्तिको सुरक्षा, जीवनको सुरक्षा र विभिन्न प्रतिबन्धहरूबाट मुक्त भएमा उद्यमशीलताले अझ गति लिन सक्दछ। हुन त उद्यमी भन्नाले जोखिम वहन गर्ने, अनिश्चितताबाट पनि फाइदा लिन सक्ने साहसी व्यक्तिहरू हुन्। अत विभिन्न विद्वानहरूले उद्यमशीलता सुरक्षित स्थितिमा भन्दा अशान्त वा असुरक्षित स्थितिमा उदाउँछ भन्नेका हामी पाउँछौँ, किनकि अशान्त वातावरणमा उद्यमीले अझ बढी साहसका साथ उद्यमशीलतालाई गति दिनमा ध्यान केन्द्रित गर्ने गर्दछ। यसका बावजुद पनि उद्यमशीलता विकासका लागि सुरक्षा अति आवश्यक हुन्छ। सामाजिक परिवर्तन, सोसियल चेन्ज। उद्यमशीलता विकासमा सामाजिक परिवर्तनले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। सामाजिक परिवर्तनका कारण समाजमा नयाँ सम्बन्ध र नयाँ व्यावहारिक प्रवृत्तिहरू देखा पर्दछन्। जीवनशैली र सामाजिक मूल्य तथा मान्यतामा आउने परिवर्तनले सामाजिक परिवर्तन गर्नमा मद्दत गर्दछ। जस्तै महिलाहरूको काममा सहभागिता, वातावरणप्रतिको सचेतना, सूचना प्रविधिको बढ्दो प्रयोग आदि। यस्तो परिवर्तनले उद्यमीहरूलाई विभिन्न अवसर एवं चुनौती दिएको हुन्छ, जसले नयाँ व्यवसायको प्रवर्तन गर्नमा मद्दत गर्दछ। नम्बर 3 मनोवैज्ञानिक तत्त्वहरू, साइकोलोजिकल फ्याक्टर। कतिपय मनोवैज्ञानिक तत्त्वहरूको कारण पनि उद्यमशीलता विकास प्रभावित हुने गर्दछ। तीमध्ये प्रमुख 2 सिद्धान्तहरू यस प्रकार छन्। उपलब्धि आवश्यकता सिद्धान्त, निड एचिभमेन्ट थ्योरी। यस सिद्धान्तको प्रतिपादन हार्वर्डका मनोविज्ञानविद डेभिड म्याक्सिलियानले गरेका हुन्। यस सिद्धान्त अनुसार व्यक्तिमा निड, उच्च आवश्यकता, उपलब्धि नै उद्यमशीलता विकासको प्रमुख निर्धारक तत्त्व हो। अत जुन समाजमा आवश्यकता, उपलब्धिको औसत स्तर उच्च हुन्छ, त्यहाँ उद्यमशीलता विकास पनि उच्च नै हुन्छ। यस्तो आवश्यकता, उपलब्धि तालिम दिएर पनि विकसित गर्न सकिन्छ भन्ने मान्यता रहेको छ।
2 पदीय सम्मान खारेज सिद्धान्त विड्रल्स अफ स्ट्याटस रेस्पेक्ट थ्योरी। पदीय सम्मान खारेज सिद्धान्त ई हेजेनले प्रतिपादन गरेका हुन्। यसका अनुसार कुनै पनि अथवा उनका अनुसार कुनै पनि समुदायको वा मानिसको पदीय सम्मान खारेज गरिएमा वा सम्मान फिर्ता लिएमा त्यस अवस्थामा उक्त समुदायका मानिसहरूमा उद्यमशीलताको भावना विकसित गर्दछ। उनका अनुसार जापानमा उद्यमशीलताको तीव्र विकास हुनुमा त्यहाँको खास उच्च समुदाय सामुराईबाट उनीहरूको पदीय सम्मान खारेजलाई प्रमुख कारण मानिन्छ, किनकि यस्तो खारेजले उनीहरूलाई बढी रचनात्मक बन्न र उद्यमीय भूमिकाद्वारा प्राविधिक विकास गर्न उत्प्रेरित गरेको थियो। संक्षेपमा कुनै समूहले समाजमा स्तर गुमाउनाले पनि उद्यमशीलताको विकास हुन्छ। नम्बर 4 प्राविधिक तत्त्व टेक्नोलोजिकल फ्याक्टर्स। उद्यमशीलता विकासमा प्रभाव पार्ने गैर आर्थिक तत्त्व अन्तर्गत प्राविधिक तत्त्व पनि पर्दछ। यस्ता तत्त्वहरूले वस्तु वा सेवा उत्पादन र बिक्रीमा प्रभाव पार्दछ। प्राविधिक तत्त्वहरू अन्तर्गत विज्ञान र प्रविधिको विकास र परिवर्तनहरू पर्दछन्। प्रविधिको परिवर्तनले कार्य सञ्चालन, उत्पादन तथा वितरण प्रणाली एवं उत्पादन र सेवामा समेत परिवर्तन ल्याउँछ। उद्यमीले वैज्ञानिक तथा प्राविधिक विकासको स्थितिलाई ध्यान दिई उद्यमशीलता विकास गर्न पर्दछ। प्राविधिक तत्त्व अन्तर्गत निम्न तत्त्वहरू पर्दछन्। 1 प्रविधिको स्तर लेभल अफ टेक्नोलोजी। श्रम प्रधान प्रविधि छ भने यसमा बढी मात्रामा जनशक्तिको प्रयोग हुनुका साथै समय बढी लागे तापनि उत्पादन लागत भने कम लाग्ने गर्दछ। त्यस्तै गरी पुँजी प्रधान प्रविधि जस्तै मेसिन स्वचालित प्रविधि, कम्प्युटर प्रणाली आदि जस्ता प्रविधिबाट छिट्टै कार्य सम्पादन गराउन सकिए तापनि यो प्रविधि ज्यादै महँगो र लागत बढी लाग्ने हुन्छ। योजना बनाउँदा, सङ्गठन कार्य गर्दा, नेतृत्व गर्दा तथा नियन्त्रण गर्दा प्रविधिको तहलाई विचार गर्नुपर्दछ। 2 प्रविधि परिवर्तनको गति पेस अफ टेक्नोलोजी चेन्जेस। प्रविधि गतिशील हुन्छ, यसको परिवर्तनको गति तीव्र हुन्छ। त्यसैले गतिशील प्रविधिलाई ग्रहण गर्न सोही अनुरूप योजना, सङ्गठन, नेतृत्व तथा नियन्त्रण कार्य गर्नुपर्दछ। प्रविधि नियन्त्रणको दर जति तीव्र हुन्छ त्यति नै उद्यमले नयाँ प्रविधि भित्राउन बाध्य हुन्छ। अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट। अनुसन्धान तथा विकास कार्यहरू जस्तै नवप्रवर्तन, नयाँ खोज एवं आविष्कार तथा सृजनात्मक कार्यहरूद्वारा ग्राहकहरूमा चाहना एवं आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ, जसका लागि उद्यमीहरूले अनुसन्धान तथा विकासमा विशेष जोड दिन पर्दछ। 4 ई-कमर्स। ई-कमर्सको माध्यमबाट उद्यमीले इन्टरनेटबाट सञ्चार सम्बन्ध स्थापित गर्न सक्ने हुनाले यसबाट उद्यमीहरूलाई व्यावसायिक क्रियाकलापहरू सम्पन्न गर्न सहजता सिर्जना भएको छ। ई-कमर्स अन्तर्गत इमेल, कम्प्युटर, फ्याक्स, वेबसाइट, ई-टेलिङ आदि पर्दछन्। क्वेसन नम्बर 14। What is entrepreneurial competency? Explain the need for entrepreneurial competency development. उद्यमशीलता सक्षमताले सफल उद्यमशीलताका लागि आवश्यक ज्ञान, क्षमता र व्यक्तिगत विशेषताहरूलाई जनाउँछ। यस अन्तर्गत रचनात्मकता, नवीनता, जोखिम लिने दृढता, अनुकूलन क्षमता, समस्या समाधान, वित्तीय व्यवस्थापन र बजार जागरुकता जस्ता विशेषताहरू समावेश हुन्छ। उद्यमशीलता सक्षमता विकास ECDको आवश्यकता आर्थिक वृद्धि, रोजगारी सृजना र धन सृजनमा उद्यमशीलताले खेल्ने महत्त्वपूर्ण भूमिकाको बढ्दो मान्यताबाट उत्पन्न हुन्छ। ECDलाई व्यक्तिहरूलाई सफल व्यवसायहरू सुरु गर्न र बढ्न, नयाँ रोजगारी सृजना गर्न र आर्थिक विकास गर्न आवश्यक सिप र ज्ञान विकास गर्ने तरिकाको रूपमा हेरिन्छ। ECD धेरै कारणहरूको लागि महत्त्वपूर्ण छ, जस्तै 1 नम्बरमा उद्यमशीलता प्रवर्धन गर्न, 2 प्रमोट एन्टरप्रिनरसिप, सफल व्यवसायहरू सुरु गर्न र सञ्चालन गर्न आवश्यक ज्ञान र सिपहरू प्रदान गर्ने। ECDले उद्यमशीलता प्रवर्धन गर्न र नयाँ व्यवसायको लागि सहयोगी वातावरण सिर्जना गर्न मद्दत गर्दछ। 2 आर्थिक वृद्धि बढाउन, टु इन्हान्स इकोनोमिक ग्रोथ। उद्यमशीलता आर्थिक वृद्धि र रोजगारी सृजनाको एक प्रमुख चालक हो र ECDले उद्यमी र व्यावसायिक नेतृत्वहरूको अर्को पुस्ताको विकासलाई बढावा दिन मद्दत गर्दछ। 3 साना र मझौला उद्यम SMEsलाई समर्थन गर्न, टु सपोर्ट स्मल एन्ड मिडियम इन्टरप्राइजेस SMEs। ECDले विशेष गरी साना र मझौला उद्यमहरूका लागि महत्त्वपूर्ण छ, किनकि यसले यी व्यवसायहरूलाई उद्यमीहरूले सामना गर्ने चुनौतीहरू पार गर्न र ठुला थप सफल कम्पनीहरूमा रूपान्तरण गर्न मद्दत गर्दछ। 4 नेतृत्व कौशल विकास गर्न, टु डेभलप लिडरसिप स्किल। ECDले व्यक्तिहरूलाई निर्णय लिने, जोखिम व्यवस्थापन र सञ्चार जस्ता व्यवसायको व्यवस्थापन र विकास गर्न
आवश्यक नेतृत्व कौशल विकास गर्न मद्दत गर्दछ। 5 सफलता वृद्धि गर्न इन्क्रिज सक्सेस रेट, वित्तीय व्यवस्थापन, मार्केटिङ र नवप्रवर्तन जस्ता उद्यमशील क्षमताहरूले नयाँ व्यवसायको लागि सफलताको सम्भावना बढाउन सक्छ। यी दक्षताहरू विकास गरेर उद्यमीहरूले सफल व्यवसाय सिर्जना गर्ने र बढाउने सम्भावनाहरू सुधार गर्न सक्दछ। 6 सुधारिएको प्रतिस्पर्धात्मकता, इम्प्रुभ कम्पिटिटिभनेस। इसिडीले उद्यमीहरूलाई उनीहरूको उद्योगमा नवीनतम सिप र ज्ञान प्रदान गरेर उनीहरूलाई प्रतिस्पर्धामा अगाडि रहन मद्दत गर्न सक्छ। यसले तिनीहरूलाई प्रतिस्पर्धी बजारमा एक किनारा दिन सक्छ। 7 राम्रो निर्णय लिने, बेटर डिसिजन मेकिङ। उद्यमीहरू जसले आफ्नो दक्षताहरू विकास गरेका छन् उनीहरू सूचित निर्णयहरू गर्न अझ राम्रोसँग सुसज्जित हुन्छन् किनकि उनीहरूसँग आफ्नो व्यवसायलाई असर गर्ने विभिन्न कारकहरूको बुझाइ गहिरो हुन्छ। 8 चुनौतीहरूको लागि राम्रो तयारी, बेटर प्रिपेयर्डनेस फर च्यालेन्जेस। इसिडीले उद्यमीहरूलाई तिनीहरूको व्यवसाय विस्तार गर्दा सामना गर्न सक्ने चुनौतीहरूको लागि तयार गर्दछ। सामान्य अवरोधहरू र तिनीहरूलाई कसरी पार गर्ने भन्नेबारे सिकेर उद्यमीहरू अप्रत्याशित समस्याहरू समाधान गर्न राम्रोसँग सक्षम हुन सक्छन्। 9 सुधारिएको व्यक्तिगत वृद्धि, इम्प्रुभ पर्सनल ग्रोथ। इसिडीले उद्यमीहरूलाई व्यक्तिगत विकासका अवसरहरू पनि प्रदान गर्न सक्छ। उनीहरूलाई नेतृत्व, सञ्चार र समस्या समाधान जस्ता महत्त्वपूर्ण जीवन कौशलहरू विकास गर्न मद्दत गर्छ। समग्रमा इसिडीलाई एक बलियो र जीवन्त उद्यमशील इकोसिस्टमको विकासलाई समर्थन गर्ने तरिकाका रूपमा हेरिन्छ जसले आर्थिक वृद्धि, रोजगारी सिर्जना गर्न र सफल व्यवसायहरूको विकासलाई समर्थन गर्न सक्छ। इसिडी उद्यमशीलताको एक महत्त्वपूर्ण घटक हो। एक सफल व्यवसाय सुरु गर्न र बढ्नको लागि आवश्यक कौशल र ज्ञानसँग उद्यमीहरू प्रदान गर्दछ। आवश्यक कौशल र ज्ञान उद्यमीहरूलाई ज्ञान प्रदान गर्दछ। आफ्नो उद्यमशील क्षमतामा लगानी गरेर उद्यमीहरूले आफ्नो सफलताको सम्भावना बढाउन सक्छ, आफ्नो प्रतिस्पर्धामा अगाडि रहन सक्छ र बाटोमा सामना गर्न सक्ने चुनौतीहरूको लागि तयारी गर्दछ। What is idea generation? Question number 15. Explain the technique for generating idea. विचार सिर्जना भनेको नयाँ र नवीन व्यावसायिक अवधारणा वा समाधानहरू पहिचान गर्ने र सिर्जना गर्ने प्रक्रिया हो। यो उद्यमशीलता प्रक्रियामा एक महत्त्वपूर्ण चरण हो किनकि यसले सफल व्यवसायको विकासका लागि जग राख्दछ। नयाँ विचारहरू उत्पन्न गर्न विभिन्न प्रविधिहरू छन् जसमा केही निम्नानुसार छन्। 1. ब्रेनस्टर्मिङ। यसमा संरचित र खुल्ला छलफलको माध्यमबाट विचारहरू उत्पन्न गर्न मानिसहरूको समूहलाई सँगै ल्याउने प्रयास समावेश हुन्छ। ब्रेनस्टर्मिङ व्यक्तिगत रूपमा वा भिडियो कन्फरेन्सिङ जस्ता भर्चुअल उपकरणहरू मार्फत गर्न सकिन्छ। माइन्ड म्यापिङ। यसमा विचारहरूको दृश्य प्रतिनिधित्व र तिनीहरू बिचको सन्दर्भहरू सिर्जना गर्ने प्रयास समावेश हुन्छ। दिमागी नक्साहरू नयाँ विचारहरू र अवस्थित विचारहरू बिचको जडानहरू पहिचान गर्न प्रयोग गर्न सकिन्छ। 3. सोट एनालाइसिस, सोट विश्लेषण। सोट भनेको शक्ति, कमजोरी, अवसर र खतराहरू हो। यो विश्लेषणले यी 4 कारकहरूमा आधारित व्यापार विचारको मूल्याङ्कन गर्ने र सम्भावित अवसरहरू वा सुधारका लागि क्षेत्रहरू पहिचान गर्ने प्रयास समावेश गर्दछ। 4. ग्राहक प्रतिक्रिया, कस्टमर फिडब्याक। ग्राहकहरूबाट प्रतिक्रिया सङ्कलन गरी उद्यमीहरूलाई सुधार वा नयाँ व्यापार अवसरहरूको लागि क्षेत्रहरू पहिचान गर्न मद्दत गर्न सक्छ। समस्या समाधान, प्रब्लम सल्भिङ। उद्यमीहरूले विशेष समस्या समाधान गर्न वा ग्राहकहरूको आवश्यकतालाई सम्बोधन गरेर विचारहरू उत्पन्न गर्न सक्दछ। बेन्चमार्किङ। यसमा उत्कृष्ट अभ्यासहरू र सुधारको सम्भावित अवसरहरू पहिचान गर्न समान उद्योगमा सफल व्यवसायहरूको अध्ययन समावेश हुन्छ। 7. बजार अनुसन्धान। बजार अनुसन्धान सञ्चालन गर्नाले उद्यमीहरूले उनीहरूको लक्षित बजार बुझ्न र बजारमा सम्भावित रिक्तताहरू पहिचान गर्न मद्दत गर्न सक्छ जुन नयाँ व्यापार विचारले भर्न सकिन्छ। यी विधिहरू विचार सिर्जनाका लागि सबैभन्दा धेरै प्रयोग हुने प्रविधिहरू हुन्। उद्यमीहरूले तिनीहरू र तिनीहरूको व्यवसाय अवधारणाका लागि उत्तम काम गर्ने दृष्टिकोण फेला पार्न विभिन्न प्रविधिहरू प्रयोग गर्नुपर्दछ। लक्ष्य भनेको विचारहरूको एक विस्तृत दायरा उत्पन्न गर्नु हो र त्यसपछि तिनीहरूको सम्भाव्यता र सफलताको सम्भावनाको आधारमा मूल्याङ्कन गर्नु हो। क्वेसन नम्बर 16. वाट आर द लिगल रिक्वायरमेन्ट फर भेन्चर क्रिएसन? एक्सप्लेन। उद्यम निर्माणको लागि कानुनी आवश्यकताहरू क्षेत्राधिकार र व्यवसायको प्रकारमा निर्भर गर्दछ। यद्यपि केही सामान्य कानुनी आवश्यकताहरू समावेश छन्। 1. व्यापार संरचना।
उद्यमीले एकल स्वामित्व, साझेदारी, सीमित दायित्व कम्पनी वा निगम जस्ता आफ्नो आवश्यकताहरूसँग मिल्ने व्यापार संरचना छनौट गर्नुपर्छ। व्यापार संरचनाको छनौटले व्यवसायका विभिन्न कानुनी र वित्तीय पक्षलाई असर गर्छ, जस्तै दायित्व, कर र स्वामित्व। 2. व्यापार इजाजतपत्र र अनुमतिहरू, बिजनेस लाइसेन्स एन्ड पर्मिट्स। उद्यमीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न कुनै पनि आवश्यक इजाजतपत्र र अनुमतिहरू प्राप्त गर्नुपर्छ। विशिष्ट आवश्यकताहरू व्यवसाय, स्थान र उद्योगको प्रकारको आधारमा भिन्न हुन्छन्। 3. ट्रेडमार्क र प्रतिलिपि अधिकार, ट्रेडमार्क्स एन्ड कपिराइट्स। उद्यमीहरूले आफ्नो ब्रान्ड र बौद्धिक सम्पत्तिको सुरक्षा गर्न आफ्नो व्यवसायसँग सम्बन्धित कुनै पनि ट्रेडमार्क वा प्रतिलिपि अधिकारहरू दर्ता गर्ने विचार गर्नुपर्छ। 4. रोजगार र श्रम कानुन। उद्यमीहरूले रोजगारी र श्रम कानुनहरूको पालना गर्नुपर्छ, जसमा कामदार, ज्याला र लाभहरू सम्बन्धित छन्। यसमा कामदारहरूको क्षतिपूर्ति, बिमा प्राप्त गर्ने, अध्यागमन कानुनहरू पालना गर्ने र भेदभाव विरोधी कानुनहरूको पालना सुनिश्चित गर्ने कुराहरू समावेश हुन्छ। 5. कर दायित्वहरू, ट्याग अब्लिगेसन। उद्यमीहरूले कर पहिचान नम्बरहरूको लागि दर्ता गर्ने, बिक्री कर तिर्ने र वार्षिक कर रिटर्न फाइल गर्ने लगायतका कर दायित्वहरू बुझ्नुपर्छ र पालना गर्नुपर्दछ। 6. करार, कन्ट्र्याक्ट। उद्यमीहरूले पट्टा सम्झौताहरू करार सम्झौताहरू, आपूर्तिकर्तासँगको करारहरू र कर्मचारी सम्बन्धी करारहरू जस्ता विभिन्न करारहरूमा प्रवेश गर्न आवश्यक पर्छ। यी करारहरू कानुनी रूपमा बाध्यकारी छन् र तिनीहरूको हितहरू सुरक्षित छन् भन्ने कुराको यिनीहरूले सुनिश्चित गर्नुपर्दछ। 7. बिमा, इन्सुरेन्स। उद्यमीहरूले दायित्व बिमा, सम्पत्ति बिमा र कामदारहरूको क्षतिपूर्ति बिमा जस्ता आफ्नो व्यवसायको सुरक्षा गर्न विभिन्न प्रकारका बिमाहरू खरिद गर्नुपर्छ। यी उद्यम निर्माणका लागि केही सामान्य कानुनी आवश्यकताहरू हुन्। यी उद्यमीहरूले आफ्नो व्यवसाय सबै प्रचलित कानुन र नियमहरूको अनुपालनमा छ भने सुनिश्चित गर्न योग्य वकिलको सल्लाह लिनु महत्त्वपूर्ण हुन्छ। ग्रुप सी, क्वेसन नम्बर 17, वाट इज इन्टरप्रेन्योरियल भेन्चर? डिस्कस द इन्ट्राप्रेन्योरियल लिडरसिप क्यारेक्टरिस्टिक्स। एउटा उद्यमशील उद्यम भनेको एउटा नयाँ व्यवसाय वा स्टार्टअप हो जुन एक उद्यमीद्वारा सफल कम्पनी सृजना गर्ने र बढाउने लक्ष्यका साथ स्थापित र सञ्चालित हुन्छ। उद्यमशील उद्यमहरू नवप्रवर्तन, जोखिम लिने र नयाँ अवसरहरू जस्ता विशेषता हुन्छ। उद्यमशीलता प्रक्रियामा सामान्यतया व्यवसायको अवसर पहिचान गर्ने, व्यापार अवधारणाको विकास गर्ने र नयाँ कम्पनीको निर्माण मार्फत त्यो अवधारणालाई बजारमा ल्याउने कुराहरू समावेश हुन्छ। उद्यमशील उद्यमहरूले आफ्ना व्यवसायहरू, स्टार्टअपहरू, सामाजिक उद्यमहरू र स्पिन अफ कम्पनीहरू सहित धेरै स्वरूपहरू लिन सक्छन्। उद्यम सम्बन्धी साझा विचार यो छ कि तिनीहरू सबै उद्यमीहरूद्वारा स्थापित हुन्छन्, जसले बजारमा नयाँ उत्पादनहरू, सेवाहरू, व्यापारहरू, मोडेलहरू ल्याएर मूल्य सिर्जना गर्न खोजिरहेका हुन्छन्। उद्यमशील उद्यमहरूले आर्थिक वृद्धिलाई ड्राइभ गर्न र रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। नयाँ अवसरहरू पहिचान गरी पछ्याएर उद्यमीहरूले बजारमा नवीन समाधानहरू ल्याउन र विभिन्न उद्योगहरूमा प्रगति गर्न सक्षम हुन्छन्। एकै समयमा उद्यमहरू जोखिमपूर्ण हुन सक्छ र उद्यमीबाट महत्त्वपूर्ण प्रयास र समर्पण आवश्यक पर्दछ। यद्यपि सफल भएकाहरूका लागि दुवै आर्थिक सफलता र व्यक्तिगत पूर्तिको पुरस्कारहरू महत्त्वपूर्ण हुन सक्छन्। अन्तर्उद्यमीय इन्ट्राप्रेन्योरियल नेतृत्व भनेको नेतृत्व शैली र दृष्टिकोणलाई बुझाउँछ जुन सङ्गठनहरूभित्रका व्यक्तिहरूले आफ्नो काममा उद्यमशील दृष्टिकोण लिन्छन्। अन्तर्उद्यमीय नेतृत्वहरूसँग केही विशेषताहरू हुन्छन् जसले तिनीहरूलाई उनीहरूको सङ्गठनभित्र नवप्रवर्तन र वृद्धि गर्न मद्दत गर्छ। यी विशेषताहरू निम्नानुसार छन्। 1. जोखिम लिने, रिस्क टेकिङ। अन्तर्उद्यमी नेतृत्वहरू जोखिम लिन र अनिश्चिततालाई अँगाल्न डराउँदैनन्। तिनीहरू नयाँ चिजहरू प्रयास गर्न इच्छुक छन् र असफलतामा सहज छन् किनभने तिनीहरू बुझ्छन् कि यो नवप्रवर्तन प्रक्रियाको एउटा अंश हो। रचनात्मकता। अन्तर्उद्यमीय नेतृत्वहरू रचनात्मक र नवीन हुन्छन् अथवा लगातार केही गर्न नयाँ र राम्रो तरिकाहरू खोज्छन्। तिनीहरू यथास्थितिलाई चुनौती दिन र परिस्थिति बाहिर सोच्न डराउँदैनन्। भिजन। अन्तर्उद्यमी नेतृत्वहरूसँग तिनीहरूले के हासिल गर्न चाहन्छन् भन्ने स्पष्ट दृष्टिकोण छ र यो दृष्टिकोण अरूलाई व्यक्त गर्न सक्षम छन्। तिनीहरू एक साझा लक्ष्यतिर काम गर्न अरूलाई प्रेरणा र उत्प्रेरित गर्न सक्षम छन्। लचिलोपना, रिसाइलेन्स। अन्तर्उद्यमीय नेतृत्वहरूले अवरोध र चुनौतीहरू पार गर्न सक्षम हुन्छन्, अवरोधहरूबाट फर्केर आफ्नो लक्ष्यमा काम गर्न जारी राख्छन्। अनुकूलन क्षमता। अन्तर्उद्यमी नेतृत्वहरू लचिलो र परिवर्तनशील परिस्थितिहरूमा अनुकूलन गर्न सक्षम छन्। तिनीहरू आवश्यकता अनुसार आफ्नो रणनीतिहरू पिभट गर्न सक्षम छन् र नयाँ जानकारी उपलब्ध हुँदा तिनीहरूको दृष्टिकोण समायोजन गर्दछन्। जोस।
अन्तर्उद्यमी नेतृत्वहरू तिनीहरूले के गर्छन् भन्ने बारे भावुक हुन्छन् र सफल हुनको लागि गहन प्रयास गर्दछन्, यो जोस सङ्क्रामक हुन्छ र अरूलाई कडा परिश्रम गर्न र आफ्नो लक्ष्यहरू प्राप्त गर्न प्रेरित गर्दछ। 7. सहयोग। अन्तर्उद्यमी नेतृत्वहरूले नवीनता प्रायः सहकार्यताबाट आउँछ भन्ने बुझ्छन् र उनीहरूले अरूसँग राम्रोसँग काम गर्छन्, बलियो साझेदारी टोलीहरू निर्माण गर्छन्। 8. स्वतन्त्रता। अन्तर्उद्यमी नेतृत्व सेल्फ स्टार्टरहरू हुन् जो स्वतन्त्र रूपमा काम गर्न सहज हुन्छन्। तिनीहरू पहल गर्न र अर्को निर्भरता बिना निर्णय गर्न सक्षम हुन्छन्। 9. सञ्चार कम्युनिकेसन। अन्तर्उद्यमी नेतृत्वहरू उत्कृष्ट सञ्चारकर्मी हुन्। उनीहरू आफ्ना विचार र लक्ष्यहरू अरूलाई स्पष्ट रूपमा व्यक्त गर्न सक्षम हुन्छन्। तिनीहरू बलियो सम्बन्ध निर्माण गर्न र अरूलाई उनीहरूको दृष्टिलाई समर्थन गर्न प्रभाव पार्न सक्षम छन्। ग्राहक केन्द्रित। अन्तर्उद्यमी नेतृत्वहरू ग्राहक केन्द्रित हुन्छन्, लगातार ग्राहक अनुभव सुधार गर्न र आफ्ना ग्राहकहरूको लागि मूल्य सिर्जना गर्ने तरिकाहरू खोजिरहेका हुन्छन्। अन्त्यमा उद्यमशील उद्यमहरू र अन्तर्उद्यमी नेतृत्वले संस्थाहरूभित्र नवप्रवर्तन र वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। उद्यमशील उद्यमहरूले बजारमा नयाँ विचार र उत्पादनहरू ल्याउँछन्, जबकि अन्तर्उद्यमी नेतृत्वहरूले तिनीहरूको सङ्गठनभित्रबाट नवप्रवर्तन ल्याउँछन्। आजको द्रुत रूपमा परिवर्तन भएको व्यापार वातावरणमा व्यवसायहरूको निरन्तर वृद्धि र सफलताको लागि दुवै आवश्यक छ। क्वेसन नम्बर 18। वाट इज बिजनेस प्लान? डिस्कस द स्टेप्स इन प्रिपेयरिङ मार्केटिङ प्लान। व्यावसायिक योजना एक लिखित कागजात हो जसले प्रस्तावित वा अव्यवस्थित व्यवसायको लक्ष्य, रणनीति र वित्तीय अनुमानहरूलाई रूपरेखा दिन्छ। यसले व्यवसायको लागि रोडम्यापको रूपमा कार्य गर्दछ र सम्भावित लगानीकर्ताहरू, कर्मचारीहरू, साझेदारहरू र अन्य सरकारवालाहरूलाई कम्पनीको दृष्टिकोण र दिशा सञ्चार गर्न सहयोग गर्छ। बजारशास्त्र योजना तयार पार्ने चरणहरू निम्नानुसार छन्। बजार अनुसन्धान सञ्चालन। बजारशास्त्र योजना विकास गर्नुअघि ग्राहकको आवश्यकता, व्यवहार र प्राथमिकताहरूसहित लक्षित बजार बुझ्न महत्त्वपूर्ण छ। यो जानकारी सर्वेक्षण, फोकस समूह र माध्यमिक अनुसन्धानसहित विभिन्न विधिहरू मार्फत जम्मा गर्न सकिन्छ। 2. बजारशास्त्र उद्देश्यहरू परिभाषित। डिफाइन मार्केटिङ अब्जेक्टिभ। बजार अनुसन्धानको आधारमा उद्यमीहरूले आफ्नो बजारशास्त्र उद्देश्यहरू परिभाषित गर्नुपर्छ, जस्तै बजार साझेदारी बढाउने, नयाँ उत्पादन सुरु गर्ने, नयाँ बजारमा विस्तार गर्ने। 3. लक्षित बजार पहिचान। उद्यमीहरूले आफ्नो लक्षित बजार पहिचान गर्नुपर्छ, जसमा जनसाङ्ख्यिकीय जानकारी जस्तै उमेर, आय, स्थान, साथै मनोवैज्ञानिक जानकारीहरू जस्तै मान, विश्वास र जीवनशैली। 4. अद्वितीय बिक्री प्रस्ताव USP को विकास। उद्यमीहरूले आफ्नो उत्पादन वा सेवाहरूलाई तिनीहरूका प्रतिस्पर्धीहरूबाट अलग राख्ने कुरा पहिचान गर्नुपर्छ, जसलाई अद्वितीय बिक्री प्रस्ताव भनिन्छ। यसले आकर्षक बजार शास्त्र सन्देश सिर्जना गर्न मद्दत गर्नेछ। मार्केटिङ मिक्स निर्धारण। उद्यमीहरूले उत्पादन, मूल्य, पदोन्नति र स्थान सहित मार्केटिङ मिश्रणका तत्त्वहरू निर्धारण गर्नुपर्छ। यसले उत्पादनका सुविधाहरू र फाइदाहरू, मूल्य निर्धारण रणनीति, प्रवर्धन च्यानलहरू र वितरण रणनीतिको बारेमा निर्णयहरू समावेश गर्दछ। 6. प्रचार च्यानलहरू छनौट। उद्यमीहरूले विज्ञापन, सार्वजनिक सम्बन्ध, व्यक्तिगत बिक्री वा डिजिटल मार्केटिङ जस्ता आफ्नो उत्पादन वा सेवा प्रवर्धन गर्न प्रयोग गर्ने च्यानलहरू छनौट गर्नुपर्छ। बजारशास्त्र बजेट निर्माण। उद्यमीहरूले मार्केटिङ सामग्री, प्रवर्धन र विज्ञापनको लागतसहित आफ्नो बजारशास्त्र प्रयासहरूको लागि बजेट विनियोजन गर्नुपर्छ। कार्यान्वयन योजनाको विकास। उद्यमीहरूले एउटा कार्यान्वयन योजना विकास गर्नुपर्छ जसले उनीहरूले आफ्नो बजारशास्त्र योजना कार्यान्वयन गर्न चाल्ने कदमहरूको रूपरेखा दिन्छ। यसमा प्रत्येक चरणको लागि समय रेखा र आवश्यक स्रोतहरू समावेश गर्नुपर्दछ। 9. अनुगमन र मूल्याङ्कन। उद्यमीहरूले आफ्ना उद्देश्यहरू पुरा गर्न ट्र्याकमा छन् भनेर सुनिश्चित गर्न आफ्नो बजारशास्त्र योजनाको निरन्तर अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। तिनीहरू आफ्नो बजारशास्त्र प्रयासहरूको नतिजाका आधारमा आवश्यक समायोजन गर्न तयार हुनुपर्छ। 10. योजना अपडेट। उद्यमीहरूले आफ्नो व्यवसायको विकास र नयाँ अवसरहरू देखा पर्दा आफ्नो बजारशास्त्र योजना नियमित रूपमा अपडेट गर्नुपर्छ। यसले बजारशास्त्र योजना सान्दर्भिक र प्रभावकारी रहने सुनिश्चित गर्नेछ। राम्रोसँग तयार गरिएको बजारशास्त्र योजना सफल व्यवसायिक योजनाको अनिवार्य भाग हो। यसले उद्यमीहरूलाई उनीहरूको उत्पादन वा सेवालाई प्रभावकारी रूपमा प्रवर्धन गर्न र उनीहरूको बजारशास्त्र उद्देश्यहरू प्राप्त गर्न मद्दत गर्दछ। Question number 19. Critically examine the roles of financial institution in entrepreneurship development in Nepal.
वित्तीय संस्था भनेको वित्तीय सेवाहरू प्रदान गर्ने संस्था हो, जस्तै निक्षेप स्वीकार गर्ने, ऋण दिने वा व्यक्ति र व्यवसायलाई लगानीको अवसर प्रदान गर्ने वित्तीय संस्थाहरू या त नाफाको लागि वा गैर लाभकारी संस्थाहरू हुन सक्छन्। र ब्याङ्कहरू, क्रेडिट युनियनहरू, लगानी कम्पनीहरू, बिमा कम्पनीहरू वा अन्य समान संस्थाहरूको रूपमा लिन सक्छन्। वित्तीय संस्थाहरूले व्यक्ति र व्यवसायहरूलाई पुँजी र अन्य वित्तीय सेवाहरूमा पहुँच प्रदान गरेर अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्छन्। यिनीहरूले नयाँ व्यवसायका लागि वित्तपोषण र अव्यवस्थित व्यवसायहरूका लागि लगानी प्रदान गरेर आर्थिक वृद्धिलाई सहज बनाउन मद्दत गर्छन्। वित्तीय संस्थाहरूलाई सरकारी एजेन्सीहरूद्वारा नियमन गरिन्छ कि उनीहरूले सुरक्षित र राम्रो तरिकाले सञ्चालन गर्छन् र आफ्ना ग्राहकहरू र फराकिलो अर्थतन्त्रको उत्कृष्ट हितमा सेवा गर्दछन्। वित्तीय संस्थाहरूको उदाहरणहरू निम्नानुसार छ। ब्याङ्कहरू निक्षेप लिने, ऋण र लगानी सेवाहरू सहित वित्तीय सेवाहरूको दायरा प्रदान गर्दछ। क्रेडिट युनियनहरू गैर लाभकारी वित्तीय सहकारीहरू, स्वामित्व र तिनीहरूका सदस्यहरूद्वारा नियन्त्रित बचत र ऋण सेवाहरू प्रदान गर्ने। लगानी कम्पनीहरू ग्राहकहरूको तर्फबाट सेक्युरिटीको पोर्टफोलियोहरू प्रबन्ध गर्ने। म्युचुअल फन्डहरू र एक्सचेन्ज ट्रेडेड फन्डहरू जस्ता लगानीका अवसरहरू प्रदान गर्ने। बिमा कम्पनीहरू जीवन बिमा, सम्पत्ति र दुर्घटना बिमा र स्वास्थ्य बिमा जस्ता बिमा उत्पादनहरू प्रस्ताव गरेर आर्थिक नोक्सान विरुद्ध सुरक्षा प्रदान गर्दछ। उद्यमशीलता विकासमा वित्तीय संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ। संस्थाका प्रमुख भूमिकाहरू निम्नानुसार छन्। नेपालमा उद्यमशीलता प्रवर्धनका वित्तीय संस्थाहरूको प्रमुख भूमिकाहरू: 1. वित्तमा पहुँच। वित्तीय संस्थाहरूले आफ्नो व्यवसाय सुरु गर्न वा बढाउन खोजिरहेका उद्यमीहरूलाई वित्तमा पहुँच प्रदान गर्दछ। यो ऋण, इक्विटी, वित्तपोषण वा अन्य वित्तीय उपकरणहरूको रूपमा पनि हुन सक्छ। 2. व्यापार सल्लाह र सुझाव। वित्तीय संस्थाहरूले उद्यमीहरूलाई व्यापार सल्लाह र सुझाव सेवाहरू प्रदान गर्दछ। यसमा व्यापार योजना, वित्तीय व्यवस्थापन, मार्केटिङ र सफल व्यवसाय चलाउने अन्य मुख्य पक्षहरूमा सहयोग आदि समावेश हुन सक्छ। नेटवर्किङ अवसरहरू। वित्तीय संस्थाहरूले प्रायः उद्यमीहरूलाई अन्य व्यवसायका मालिकहरू र सम्भावित लगानीकर्ताहरूसँग नेटवर्कमा भेला हुने अवसरहरू प्रदान गर्छ। यसले उद्यमीहरूलाई आफ्नो व्यावसायिक सञ्जाल विस्तार गर्न र नयाँ व्यापार अवसरहरूमा पहुँच प्राप्त गर्न मद्दत गर्छ। प्रशिक्षण र शिक्षा। धेरै वित्तीय संस्थाहरूले उद्यमीको लागि प्रशिक्षण र शिक्षा कार्यक्रमहरू प्रस्ताव गर्दछन्। यी कार्यक्रमहरूले उद्यमीहरूलाई वित्तीय व्यवस्थापन, मार्केटिङ र व्यापार रणनीतिसहित सफल व्यवसाय सञ्चालन गर्न आवश्यक सिप र ज्ञान विकास गर्न मद्दत गर्न सक्छ। जोखिम न्यूनीकरण। वित्तीय संस्थाहरूले उद्यमीहरूलाई व्यवसाय सुरु गर्न र बढाउनेसँग सम्बन्धित जोखिमहरू कम गर्न मद्दत गर्न सक्छ। उदाहरणको लागि तिनीहरूले लचिलो चुक्ता शर्तहरू सहित ऋण प्रदान गर्न सक्छन् वा व्यवसाय सम्बन्धित जोखिमहरू विरुद्ध सुरक्षा गर्न बिमा उत्पादनहरू प्रस्ताव गर्न सक्छन्। बजारमा पहुँच। वित्तीय संस्थाहरूले उद्यमीहरूलाई घरेलु र अन्तर्राष्ट्रिय रूपमा नयाँ बजारहरू पहुँच गर्न मद्दत गर्न सक्छ। यो विस्तारको लागि वित्त व्यवस्थापन गरेर वा उद्यमीहरू र सम्भावित ग्राहकहरू बिचको व्यापार सम्बन्धलाई सहजीकरण गरेर हुन सक्छ। नवप्रवर्धनको प्रोत्साहन। वित्तीय संस्थाहरूले नयाँ व्यापार विचार र परियोजनाका लागि कोष र समर्थन प्रदान गरेर उद्यमशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्न सक्छन्। यसले नयाँ उत्पादनहरू, सेवाहरू र व्यापार मोडलहरू सिर्जना गर्न मद्दत गर्न सक्छ, जसले आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न सक्छ। तर यी फाइदाहरू भए तापनि नेपालमा उद्यमशीलता विकासमा विभिन्न संस्थाहरूको भूमिकासँग जोडिएका चुनौतीहरू पनि छन्। उदाहरणको लागि वित्तमा पहुँच निश्चित क्षेत्र वा क्षेत्रहरूमा उद्यमीहरूका लागि सीमित हुन सक्छ र उधारको उच्च लागतले साना व्यवसायहरूलाई उनीहरूलाई चाहिने वित्तीय व्यवस्थापन गर्न गाह्रो बनाउन सक्छ। अन्त्यमा नेपालमा उद्यमशीलता विकासमा वित्तीय संस्थाहरूको भूमिका महत्त्वपूर्ण छ, किनकि उनीहरूले उद्यमीहरूलाई सफल व्यवसायहरू सुरु गर्न र बढ्नको लागि आवश्यक स्रोत, समर्थन र अवसरहरू प्रदान गर्दछन्। यद्यपि यी संस्थाहरूले दिगो आर्थिक वृद्धि र रोजगारी सृजनालाई समर्थन गर्न विशेष गरी कम सेवा नपुगेका क्षेत्रहरूमा उद्यमीहरूको आवश्यकतालाई प्रभावकारी रूपमा सेवा गरिरहेका छन् भनी सुनिश्चित गर्न थप प्रयासहरू आवश्यक पर्दछ। धन्यवाद।